नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोहरूमा बुझिसकेका छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई हामी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्छौँ। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामीले जहिले पनि प्रोबेबिलिटी मास फङ्सनलाई डिफाइन गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालुलाई रिप्रेजेन्ट गर्छ भन्ने बुझ्छौँ। र प्रोबेबिलिटी मास फङ्सनलाई पिएमएफ पनि भन्छौँ, सर्टकटमा पिएमएफ। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सन भनेको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स हुन्छ। र यसलाई पिएक्स अथवा पिएक्स बराबर एक्सले रिप्रेजेन्ट गरिन्छ। र यसमा एक्सको भ्यालु भनेको 0, 1, 2 हुँदै यहाँसम्म हामीले लिन सक्छौँ। र त्यो भन्नुको मतलब पोजिटिभ इन्टिजर भ्यालु जहिले पनि एक्सले लिन्छ। र यो एनसिएक्सलाई खोल्दाखेरि, यो फ्याक्टोरियललाई खोल्दाखेरि एन फ्याक्टोरियल डिवाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स एजिटिभ हुन्छ। र हामीले सम्झिनु पर्ने कुरा भनेको पी प्लस क्यू इज इक्वल्स टु 1, यो रिलेसन सम्झिनु पर्ने हुन्छ, जहाँ पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो र क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो, र एन भनेको नम्बर अफ ट्रायल, र त्यसै गरी एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल हो भने एन माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल हो। र यो सिम्बलहरू तपाईँले याद गर्नै पर्ने हुन्छ, किनभने यसले तपाईँहरूलाई प्रब्लम गर्दा एकदम हेल्प गर्छ। र ल्याङ्ग्वेजमा दिएको टर्मलाई हामी सिम्बोलमा लेख्न सक्छौँ र त्यही अनुसार हामीले इजिली क्यालकुलेसन गर्न सक्छौँ प्रब्लमलाई। र एकदम सजिलो छ। र यो प्रोबेबिलिटी मास फङ्सनलाई कसरी एप्लाई गर्ने र त्यसबाट प्रोबेबिलिटी कसरी निकाल्ने बाइनोमियल डिस्ट्रिब्युसनमा, त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र जसमा हामीलाई प्रोबेबिलिटी क्यालकुलेट गर्नुपर्ने हुन्छ अफ गेटिङ एटलिस्ट 7-8, जहाँ चाहिँ हामी 10 कोइनलाई यसरी थ्रो गरेका छौँ साइमल्टेनियसली, र त्यसबाट हामीले एटलिस्ट 7-8 पाउनुपर्नेछ। र यसलाई सल्भ गर्न जहिले पनि हामीले सुरुमा दिएको इन्फर्मेसनलाई लेख्छौँ, र हाम्रो इन्फर्मेसन भनेको हामीलाई 10 कोइन टोस गर्नुपर्नेछ र हामीलाई एनको भ्यालु 10 यसरी प्रोभाइडेड छ। र कुनै पनि कोइनलाई टस गर्दाखेरि त्यसमा हेड आउने प्रोबेबिलिटी भनेको 1/2 हुन्छ, र त्यसै गरी टेल आउने प्रोबेबिलिटी पनि जहिले पनि 1/2 हुन्छ। यो कुरा तपाईँहरूले त्यहाँ ख्याल गर्नुहोला, कोइनलाई टस गर्दाखेरि त्यसमा हेड आउने प्रोबेबिलिटी 1/2 र टेल आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ। र त्यसै गरी अब प्रोबेबिलिटीलाई लेखौँ, प्रोबेबिलिटी of getting head p भनेको 1/2, त्यसै गरी प्रोबेबिलिटी अफ गेटिङ टेल, र कोइनमा जहिले पनि कि हेड हुन्छ कि टेल हुन्छ, र जहिले पनि कुनै पनि कोइनलाई टस गर्दाखेरि त्यसमा हेड आउने प्रोबेबिलिटी 1/2 र टेल आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ। र हामीलाई क्वेसनमा हेड आउने प्रोबेबिलिटी निकाल्नु छ फाइनल्ली, र हामीले यो पछि अब प्रोबेबिलिटी मास फङ्सनलाई डिफाइन गर्छौँ। र त्यसलाई डिफाइन गर्न हामीले एक्स भन्ने रेन्डम भेरिएबललाई इन्ट्रोड्युस गर्छौँ, र लेट एक्स बी रेन्डम भेरिएबल विच रिप्रेजेन्ट्स नम्बर अफ टाइम्स हेड अकर, किनभने हामीलाई हेडको प्रोबेबिलिटी निकाल्नु पर्ने हुनाले हामीले रेन्डम भेरिएबललाई पनि हेड आउने को रूपमा एज्युम गर्छौँ। र देन द प्रोबेबिलिटी अफ
probability of getting x heads in a random throw of 10 coins is manera 10 wada coin phelda gari aba pmf hamro probability yesari 10 cx into probability p ko value hami sanga 1 by 2 cha ra esko power x into 1 by 2 ko power n minus x bhaneko 10 minus x yesari lekhchau ra यो हाम्रो पीएमएफ हो र अब हामीले प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 7-8 निकाल्नुपर्ने छ हामीले क्वेसनमा त्यही सोधेको छ प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 7-8 देन प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 7-8 इज अब x को भ्यालु हामीले 7 राख्ने हो र 7 र त्यो भन्दा माथिको भ्यालु राख्ने हो र यसलाई सिम्बोलमा यसरी लेख्न सक्छौँ हाम्रो कम्तीमा 7-8 निकाल्नु पर्नेछ भनेपछि बडीमा सुरुमा x राख्छौँ यहाँ 7 राख्छौँ अब कसरी इनइक्वालिटीको साइन राख्ने त्यो कुरा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ र एटलिस्ट 7-8 भन्नुको मतलब कम्तीमा 7 वटा हेड आउनु पऱ्यो त्योभन्दा बढी जति पनि हेड आयो हुन्छ 7 र त्योभन्दा माथिको हेड आउनु पऱ्यो भनेपछि 7 चाहिँ सबैभन्दा मिनिमम हुने भयो र त्योभन्दा माथिको भ्यालु भनेको यसरी लेख्छौँ हामी 7 भन्दा एक्सको भ्यालु ठुलो हुनु पऱ्यो र इक्वल पनि हुनु पऱ्यो 7, 8, 9 र 10 यो 4 वटा भ्यालु हामीले निकाल्नु पर्ने भनेर हामीले बुझ्नुपर्छ एटलिस्ट 7 भनेको कम्तीमा 7 भन्दा बढी जति पनि हुनु सक्ने भयो 7, 8, 9, 10 यो हामीले सम्झिनु पर्ने हुन्छ एकदम सजिलो छ तपाईँहरूले एटलिस्टले के जनाएको त्यो कुरा बुझ्नुपर्छ कम्तीमा 7 अनिवार्य हुनु पऱ्यो र त्योभन्दा माथिको जति भए नि हुन्छ भनेर यो कुरा बुझ्नुपर्छ यसरी ल्याङ्ग्वेजको फर्मलाई यसरी सिम्बोलमा हामीले लेख्न जान्नुपर्छ र यो भनेको पी एक्स बराबर 7 प्लस पी एक्स बराबर 8 प्लस पी एक्स बराबर 9 र पी एक्स बराबर 10 किनभने हामीले 10 वटा कोइनलाई टस गरेको छौँ र 7 भन्दा माथिको भ्यालु भनेको 8, 7, 8, 9, 10 यो हामीले निकाल्नुपर्नेछ र अब हामीले एक्स भनेको ठाउँमा यो पिएमएफको भ्यालुमा 7, 8, 9, 10 क्रमैसँग राख्दै जान्छौँ 10C7 इन्टु 1/2 को पावर 7 इन्टु 1/2 को पावर 10 माइनस 7 प्लस 10C8 1/2 को पावर 8 इन्टु 1/2 को पावर 10 माइनस 8 प्लस 10C9 1/2 को पावर 9 इन्टु 1/2 को पावर 10 माइनस 9 प्लस 10C10 1/2 को पावर 10 इन्टु 1/2 को पावर 10 माइनस 10 र यसरी 10C7 इन्टु 1/2 को पावर यहाँ 10 माइनस 7 गर्दा 3 हुन्छ र 7 प्लस 3 गर्दा 10 यसरी हामी लेख्न सक्छौँ किनभने दुइटैको बेस सेम छ भनेपछि हामीले पावरलाई एड गर्न मिल्छ र त्यसै गरी 10C8 इन्टु 1/2 को पावर यहाँ 8 छ र 10 माइनस 8 गर्दाखेरि 2 हुन्छ र यो दुइटैको पावर सेम हुनाले 8 प्लस 2 गर्दा यसको पनि भ्यालु यसरी 10 लेख्छौँ त्यसै गरी 10C9 1/2 को पावर यहाँ 9 छ
10 माइनस 9 गर्दा यहाँ 1 हुन्छ र बेस सेम भएको हुनाले 9 प्लस 1 गरेर 10 यसरी लेख्न सक्छौ र 10 सी 10 1 बाइ 2 को पावर 10 यसरी लेख्न सक्छौ र 1 बाइ 2 को पावर 10 माइनस 10 भनेको 0 हुन्छ यसको भ्यालु 1 हुन्छ र फाइनली हामी यसरी 1 बाइ 2 को पावर 10 सबैमा कमन छ यसरी बाहिर निकाल्छौँ र 10 सी 7 प्लस 10 सी 8 प्लस 10 सी 9 प्लस 10 सी 10 यसरी यो भ्यालु लेख्छौँ र 1 बाई 2 को पावर 10 र यो कम्बिनेसनलाई निकाल्दा क्यालकुलेटरमा थिच्दाखेरि हामीले 120 प्लस 45 प्लस 10 प्लस 1 पाउँछौँ र यो भ्यालुलाई सल्भ गर्ने भने हामीले 176 डिभाइड बाई 102 पाउँछौँ र फाइनली 0.171 हामीले प्रोबेबिलिटीको भ्यालु पाउँछौँ. एकदमै सजिलो छ, विशेष गरेर तपाईँहरूले पिएमएफको रिलेसनलाई जान्नु पऱ्यो जहिले पनि. यसकै आधारमा हामीले प्रब्लम सल्भ गर्ने हो र यो सिम्बलहरूको बारेमा नि तपाईँहरूलाई थाहा हुनुपर्छ र क्वेसनमा के दिएको छ त्यो कुरा हामीले छुट्याउनु जान्नुपर्छ र के निकाल भनेको त्यो छुट्याउनु सकियो भने हामीले इजिली यसलाई क्यालकुलेट गर्छौँ. र जहिले पनि कुनै पनि कोइनलाई टस गर्दाखेरि हेड आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ र टेल आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ. यो हामीले सम्झिनै पर्ने कुरा हो र त्यसै गरी यसरी एटलिस्ट 7-8 क्यालकुलेट गर्न हामीले जहिले पनि 7 र 7-भन्दा माथिको भ्यालु लिन्छौँ. कम्तीमा 7 भनेपछि 7-भन्दा माथि जति पनि हुनु पऱ्यो 10 यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ र यसरी हामी इजिली क्यालकुलेट गर्न सक्छौँ. र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 3-4 पटक प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ र तपाईँहरूले जति बढी प्र्याक्टिस गर्नुभयो यो प्रब्लम त्यति सजिलो लाग्छ तपाईँहरूलाई. र यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर. त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.